नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर जति नै नक्कली नोटका कारोबारीहरू पक्राउ परे पनि यसको कारोबार भने निमिट्यान्न हुन सकेको छैन। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा उत्रन्छन् यसका कारोबारीहरू। करिब 22 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यसयता नेपालमा पटक पटक भारतीय जाली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालको बाटो हुँदै भारतीय जाली नोट तस्करी बढ्दो। नक्कली नोटको तस्करीमा अन्तर्राष्ट्रिय गिरोह संलग्न। पक्राउ पर्नेमा अधिकांश पाकिस्तानी नागरिक। नेपाल प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि नेपालमा जाली नोटको कारोबार नियन्त्रण हुन सकेको छैन, न त यसका कारोबारीहरू नै निमिट्यान्न हुन सकेका छन्। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा जाली नोटका कारोबारीहरू उत्रन्छन्। फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली भारतीय रुपैयाँ सहित 2 जना समातिए। विस्टारा एयरलाइन्सको उडानमा काठमाडौँबाट भारत जान लागेका उनीहरूलाई 2,94,500 नक्कली नोट सहित प्रहरीले पक्राउ गरेको हो। यो त जाली नोट बरामदको पछिल्लो घटना मात्र हो। नेपाली भूमिमा पटक पटक भारतीय जाली नोट बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। होइन, यो मुद्रा अब खोटा चलन आदिका गतिविधिहरू चाहिँ विगतका आर्थिक वर्षहरू र यो आर्थिक वर्षलाई तुलना गर्ने हो भनेदेखि पनि बढेको पाइँदैन। आर्थिक वर्ष अब 76-77कै डाटालाई चाहिँ हेर्ने हो भनेदेखि आर्थिक वर्षभरिमा सानो र ठुलो परिणाम गरेर जम्मा 46वटा मुद्दा दर्ता भएको अवस्था देखिन्छ भने अब यो आर्थिक वर्षमा अहिले फागुनसम्मको डाटामा जम्मा 25वटा मुद्दाहरू मात्रै दर्ता भएको देखिन्छ। र यसलाई अध्ययन गरेर हेर्दाखेरि चाहिँ अवैध मुद्रासँग सम्बन्धित कसुर अथवा खोटा टकसँग सम्बन्धित कसुरहरू चाहिँ बढेको जस्तो देखिँदैन। यस्तो छ जाली नोटसहित पक्राउ परेका मुख्य घटना। 2066 चैत्र काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय जाली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय जाली नोट बरामद। 2067 असोज 40 लाख भारतीय जाली नोट सहित थाइल्यान्डबाट नेपाल भित्रिएका 1 जना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय जाली नोट बरामद। 2068 पुस कलङ्कीबाट 1,22,00,000 भारतीय जाली नोट बरामद। 2068 चैत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय जाली नोट बरामद। 2069 साउन न्यू रोडबाट 29,50,000 भारतीय जाली नोट सहित 3 जना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 करोड भारतीय जाली नोट सहित 2 जना पाकिस्तानी पक्राउ। 2073 जेठ काठमाडौँको विभिन्न स्थानबाट 28,88,000 भारतीय जाली नोट सहित 7 जना पक्राउ। 2078 जेठ 8 गते 36 लाख भारतीय जाली नोट सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 जना पाकिस्तानी नागरिक पक्राउ। 2074 चैत्र 83,000 भारतीय जाली नोट सहित कञ्चनपुरको महेन्द्रनगरबाट 1 जना पक्राउ। 2075 मङ्सिर झापाको दमकबाट 96,000 भारतीय जाली नोट सहित 1 जना पक्राउ। 2076 जेठ 10 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7,67,94,000 भारतीय जाली नोट सहित 3 पाकिस्तानी र 3 जना नेपाली गरी 6 जना पक्राउ। 2078 फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2,94,500 नक्कली भारतीय रुपैयाँ सहित 2 जना पक्राउ। यसअघि 2078 फागुन 4 गते पनि करिब 3 लाख रुपैयाँ नक्कली नोट सहित 4 जना पक्राउ।
नेपाल प्रहरीका अनुसार नक्कली नोट कारोबारमा विदेशी सहित नेपालीको संलग्नता पाइएको छ। यसरी पटक पटक बरामद भएको जाली नोटको घटना हेर्दा नेपालमा यसको कारोबार भइरहेको पुष्टि हुन्छ। विश्लेषकहरू नेपाली भूमिबाट भारतीय जाली नोटको कारोबार हुने गरेको बताउँछन्। सबभन्दा बढी तपाईँले हेर्नुभयो भने इन्डियामा जान थालेका आइसीहरू कुन कुन देशमा पक्राउ बढी पाइरहेको छ तपाईँले हेर्नुभयो भने दुईवटा देशमा बढी देखिन्छ कि इन्डियादेखि बाहेक। इन्डियामा सिजर बरु कम छ। सबभन्दा बढी तपाईँले हेर्नुभयो भने नेपाल र बङ्गलादेशमा सिजर कि सिजर नेपाल र बङ्गलादेशमा हो। र यो देखिन्छ के भनेपछि साउथ इस्ट एसियाबाट आइरहेछ बढी र जाने बाटो यो भयो र त्यसले गर्दा नेपाल ट्रान्जिटको रूपमा प्रयोग भएको हो कि भन्ने सोचाइ एकतिर होइन। तर म अर्कोतिर पनि भन्न के कहीँ हाम्रो अपरेसन पनि डिफेक्ट छ कि जस्तो मलाई लाग्छ कि किन भन्छु भने जुन देश इन्डिया जस्तो ठुलो देश हो इन्डियामा जानुपर्ने कुरा तर सिजर हामीले हेरौँ उताभन्दा बढी सिजर चाहिँ बाहिर बढी भइरहेछ। त्यसले गर्दा अपरेसन पनि डिफेक्ट छ कि होइन त्यो पनि एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई त रूपमा प्रयोग गर्ने भएकोले। र इन्डियामा के हुन्छ भनेपछि तपाईँको सम्बन्धित जहाँबाट आइरहेछ त्यहाँबाट आउने जुन ट्राफिकहरू हो नि या यात्रुहरू हुन् ती यात्रुहरू जहिले पनि शङ्कामा पर्छन् कि होइन। र तर के हुन्छ नेपाल या बङ्गलादेशमा ल्याउँदाखेरि ती तपाईँको त्यो प्राथमिकतामा पर्दैनन्। त्यो ठाउँबाट यो आइरहेछ भनेर हामीले शङ्का गर्ने त्यतिको आधारहरू हुँदैनन्। त्यसले गर्दा यहाँ ल्याउन सजिलो भयो नेपालमा। र नेपालमा आइसकेपछि सजिलो के छ तपाईँको हाम्रो बोर्डर खुला छ नि त होइन। त्यहाँ त थाहै पाउँदैन एयरबाट गए पो तपाईँको त्यहाँ समातिने या थाहा हुने के भन्छ चान्सेसहरू बढी हुन्छ। तर गइदिन्छ ल्यान्डबाट जान साथ समस्या के हुन्छ भनेपछि तपाईँको सजिलोसँग इन्डिया जान्छ। त्यसले गर्दा यिनीहरूले समय समयमा कहिले बङ्गलादेश युज गर्ने कहिले इन्डिया पनि सिधा लिएर आउने कहिले नेपालबाट पनि घुमाएर लिएर जाने कारण चाहिँ त्यो हो। र धेरै सोसियल तपाईँले हेर्नु होला नेपालमा पक्राउ पर्ने कारण पनि त्यही हो। अनुसन्धान अनुसार नेपाल भित्रिने जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थलमार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अहिलेसम्म बरामद भएको उदाहरण हेर्दा मुख्य गरी पाकिस्तानी नागरिकले कराची, ओमान, दोहा लगायतका स्थान प्रयोग गरी भारतीय जाली नोट नेपाल भित्राउने गरेका छन्। यसमा विभिन्न देशका नागरिकहरूको संलग्नता देखिएको छ। यी नक्कली नोट अर्थव्यवस्था नष्ट गर्न प्रयोग हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरू मान्छेले बजारमा फ्लोट गर्छन् त्यस्तो पैसाहरू। र तपाईँले आइसी त हामीले देखेका पनि छौँ आइसी त हामीले समातेका पनि छौँ। आइसी हेर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो नर्मल यो उसमा बनाएका होइनन् त्यो सिक्युरिटी प्रिन्टिङ प्रेसमा बनेको हुनुपर्छ। किनकि वाटरमार्क त्यो हेर्नुहोस् तपाईँको वाटरमार्क छ त्यसमा राम्रो र जुन सिक्युरिटी थ्रेडहरू छ नि त्यो पनि राम्रो छ। सिक्युरिटी थ्रेडहरू जुन नेपालमा समातेका आइसीहरू छन् नि त्यो सिक्युरिटी प्रिन्टिङ प्रेसमा बनेको हुनुपर्छ। त्यो तपाईँको जुन नेपाली नोटहरू बनाउँछ नि यहाँ कहिले प्रिन्टरहरू बनाइदिएछ कहिले फोटोकपी मसिनहरू बनाइदिएछ त्यस्तो हो जस्तो। यसको लागि त दुई तिनवटा कुरा हो कि किनकि नक्कली नोट यदि नेपाली हो भने हाम्रो लागि हो आइसी हो भने चाहिँ इन्डियाको लागि हो। नम्बर एक कुरा तपाईँको इन्टर एजेन्सी या देशभित्र या देश बाहिरको इन्टर एजेन्सी कोअर्डिनेसन सबभन्दा महत्त्वपूर्ण हो नम्बर एक कुरा होइन। नम्बर दुई कुरा तपाईँको यसका लागि डेडिकेटेड एजेन्सीहरू पनि तयार गर्नु। जस्तै अब मानौ सिआइबी छ या तपाईँको विशेष ब्युरोहरू छ नि त्यसभित्र पनि एउटा सानो डेडिकेटेड एउटा युनिट पनि बनाइदिनु पर्ने हुन्छ। यसको लागि त्यति बनाएर मात्रै पनि हुँदैन यसमा तपाईँको लगानी पनि चाहिन्छ। चाहे त्यो सोर्सहरू किन्नको लागि लगानी होला होइन या तपाईँको इन्फर्मेसन किन्नको लागि लगानी होला या तपाईँहरूले मान्छेहरू तयार गर्नको लागि लगानी होला। यति गर्दाखेरि पनि तपाईँको धेरै हदसम्म नियन्त्रण गर्न सक्छ। कम्प्लिट नियन्त्रण चाहिँ हुँदैन तर जुन हामीले सोचेको छ नि केही हदसम्म चाहिँ नियन्त्रण हुन्छ यति मात्रै गरिदियो भने पनि। अनुसन्धान अनुसार विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोट मध्ये अधिकांश भारतीय बजार पुग्छन्। केही सीमित नक्कली नोट मात्र नेपालमा कारोबार हुन्छ। जानकारहरू जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको बताउँछन्। खास गरेर नेपालमा चाहिँ नि भारतीय जाली नोटको अलि एक वर्ष अगाडिसम्म चाहिँ नि बिगी थियो एकदमै होइन। पाकिस्तानीहरूले तपाईँको लेटेस्ट भनौँ न पाकिस्तानीहरूले करिब 8.25 करोड 7 करोड 67 लाख हो क्यारे त्यत्रो ठुलो अमाउन्टको चाहिँ नि जाली नोट चाहिँ नि नेपाललाई ट्रान्जिट बनाएर बाहिर लिएर जाने क्रममा नेपालमा चाहिँ नि उनीहरू समातिसकेपछि चाहिँ नि नेपालमा भारू नोटको चाहिँ नि कारोबार नक्कली भारू नोटको कारोबारको तपाईँको क्रम चाहिँ नि अलिकति पातलो भयो कम भयो। अर्को कुरो पाकिस्तानीसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राखेको होइन। यो जाली नोटको कारोबारमा
पाकिस्तानी गिरोहहरूसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राख्ने चाहिँ नि युनुस अन्सारी, बारा जिल्लाको युनुस अन्सारी भन्ने व्यक्तिलाई पनि नेपाल प्रहरीले 1.5 वर्ष अगाडि चाहिँ नि समातियो। समातिसकेपछि जाली नोटको कारोबारमा अहिले नेपालमा चाहिँ नि अलिकति शिथिलता चाहिँ नि आएको छ र अहिले चाहिँ नि बेला बेलामा नेपाली जाली नोटको चाहिँ नि जाली नोट चाहिँ नि बजारमा आइरहेको चाहिँ नि देखिएको छ। अहिलेसम्मको उदाहरण हेर्दा जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय सञ्जालको संलग्नता देखिएको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। विगतमा कतिपय जाली नोटको कारोबारमा अन्डरवर्ल्ड र पाकिस्तान डन दाउद इब्राहिमको समेत संलग्नता रहेको पाइएको थियो। तसर्थ जाली नोट र यसको कारोबारमा संलग्नहरू उप गहिरो अनुसन्धान हुन र यसका लागि सरकारले प्राथमिकता दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, जाली नोटको बाछिटाले नेपालमा थुप्रै अपराधका घटना भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमै लुक्ने गरेका छन्। आखिर यो लुकामारी कहिलेसम्म? यो विषयमा सरकारवालाले गम्भीर भएर सोच्नै पर्छ अनि यसको अनुसन्धानमा सुरक्षा संयन्त्रको प्राथमिकता हुनुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोट र रामेछापमा समयमा बन्न नसकेका आयोजना सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एउटा आयोजनाको निर्माण सक्न बढीमा कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष। तर जाजरकोटमा एउटा निर्माणाधीन सामान्य विद्युत आयोजना 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको अयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको हो। यता यही नियति रामेछापमा पनि देखिएको छ। गत असारमै निर्माण सम्पन्न हुनुपर्ने मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर अझैसम्म पनि अलपत्र छ, जसका कारण भण्डारण गर्नुपर्ने तरकारी कुहिँदा किसान मारमा परेका छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। आयोजना निर्माणमा ठेकेदारको लापरवाही बढ्दो। रामेछापमा चिस्यान केन्द्र निर्माणमा चरम ढिलाइ। दस वर्षदेखि जाजरकोटमा विद्युत आयोजना अलपत्र। एउटा सामान्य आयोजना निर्माण सम्पन्न हुन 1 देखि बढीमा 2 वर्ष लाग्छ। तर जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरी स्थित अयारी खोला लघु जलविद्युत आयोजनाको निर्माण भने विगत 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनासुलु इनर्जी प्रणाली काठमाडौँको चरम लापरवाहीका कारण अझैसम्म यसको निर्माण सम्पन्न भएको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावतजिरी, पातलजिरी, गोठगाउँ, मैना, ध लगायतका गाउँमा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो छ। बत्ती लगभग सुरुवात हुन लागेको 10औं वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना बच्चाबच्चीहरूदेखि लिएर पढ्नको लागि बत्ती छैन। अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज, तर अहिले अन्धकारमा डुबेको छ बत्ती नभएर। अझै पनि स्थानीय निकायहरूलाई गजगज्याएर 10 लाख यो वर्षमा 10 लाख बजेट छ गरे त्यसैमा पनि थप्न पठाएर अझै छिटोभन्दा छिटो बत्ती बाल्नुपर्ने आवश्यक देखिन्छ। विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन। सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू ढलिसके, पोलो ढलिसके, तार चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो बालेर अब यसरी अब ओरिरहेका छन्, पढिरहेका छन्।
अहिलेसम्म हामीले केही सोलरको यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीलाई अलिक पीडित छौँ। अहिले आयोजना निर्माण स्थल वरपर निर्माण सामग्रीहरू अलपत्र रूपमा छरिएका छन्। यसरी नष्ट हुने गरी निर्माण सामग्री फ्याँकिँदा करोडौँको सरकारी लगानी पालुवामा पानी सरह बनेको छ। आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन पनि भए तर काम भने हुन सकेको छैन। तर आयोजनाको विद्युत गृह नगर लगायतका पूर्वाधार निर्माणको काम भने सकिएको छ। बिजुली बाल्न प्रति घर परिवारले 2 महिना बढी श्रमदान गरेका छन्। गाउँमा बिजुली बत्ती नहुँदा वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयको कामकाज समेत प्रभावित भएको छ। विद्युतको अवस्था यस्तै छ के अरे अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ, तर के हो कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेका छैन। प्रत्येक वर्षमा बजेट एकमुष्टै अलि राम्रो तरिकाले हालिदिएको भए केही काम अघि बढ्थे भन्ने हाम्रो नि ठुलो आशा। पहिला म बिजुली आउँदाखेरि अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा दिएका छैनन्। एउटा चाहिँ काम गराएको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो। त्यसमा त्यही पनि सरकारले जहाँसुन ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर बिजुली बल्या भए हुँदो। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिको 2 करोड बढीको रकम खर्च समेत भइसकेको छ। तर निर्माण चरणमै लघु जलविद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती, टुकीमारा र सल्लाहको दियालो बालेर रात कटाउन बाध्य छन्। यसरी आयोजना अलपत्र हुनेमा केवल जाजरकोट मात्र होइन, रामेछाप पनि अगाडि छ। रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा किसानहरू चिन्तित भएका छन्। मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि चिस्यान केन्द्र अझैसम्म अलपत्र अवस्थामा छ। सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माण अवधि सकिए पनि सञ्चालन हुन सकेको छैन। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख गरी कुल 7 करोड 10 लाख बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न हुने आशामा रहेका किसानहरू निराश बनेका छन्। चिस्यान केन्द्र बनेकोमा उत्साहित भएका किसानले विगतको तुलनामा उत्पादन दोब्बर बनाएका थिए। तर चिस्यान केन्द्र नै समयमा निर्माण सम्पन्न नहुँदा उत्पादित तरकारी समेत कुहिन थालेको किसानहरूको गुनासो छ। तरकारी आलु अनि अरू त्यो बन्दाहरू तरकारीहरू लगाएको थियो। आलु लगभग हामीले 3 रोपनी 3.5 रोपनी रोपेको थियो। अब अहिले लगभग आधी जस्तो कुहिएर गइसक्यो। यो कहिले तयारी हुन्छ यो खोइ अनिश्चित भयो। ठेकेदारको कमजोरी हो कि कसको कमजोरी हो भन्न सकियो। चिस्यान केन्द्र बन्यो भन्ने आशले हामीले तरकारी उत्पादन बेसी गरेका थियौँ। तैपनि अहिले फेरि त्यो तरकारी कुहिरहेको राख्न पाइएन। यो कहिले राख्न पाइन्छ केही निश्चित थाहा छैन। मन्थलीमा अत्याधिक गर्मी हुने भएकाले तरकारी तथा फलफुल चाँडै कुहिने र बिग्रने समस्या छ। यस्तै स्थानीय उत्पादन अर्ग्यानिक हुने र आयातित भन्दा महँगो हुने भएकाले पनि बजारमा सजिलै बिक्री नहुँदा भण्डारण गर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ। अहिले उत्पादन गरेका वस्तु भण्डारण गरेर राख्न सके पछि उत्पादनले सही मूल्य पाउने किसानहरूको तर्क छ। फर्सी हरेक तरकारी बाली हेर्दाखेरि बजारमा बिक्ने अवस्था छैन। एकदम सस्तो कौडीको भागमा हामीले तरकारी बेच्नु पर्ने भइरहेछ। कोलेस्ट्रोल भएको थियो भने कम्ती उत्पादन गरेको चिज लगेर हामीले अब कोलेस्ट्रोलमा स्टोर गरेर राख्न सके भए बिचौलियाले धेरै रेट लिन सक्दैन थिए। अब बजारको मार्केटमा नि अब मार्केटमा पनि तपाईँको रेटमा चाहिँ अब जस्तो हामी तरकारी उत्पादन कृषकले सस्तोमा दिनु परेको छ, बिचौलियाले तपाईँको धेरै मूल्य लिएर अनिखेरि उपभोग गर्ने मान्छे पनि ठगिरहेको अवस्था छ। यसरी किसानले व्यग्र प्रतीक्षा गरेको चिस्यान केन्द्र समयमै निर्माण भएको छैन। तर मन्थली नगरपालिकाले भने चाँडै निर्माण कार्य सम्पन्न गरेर किसानहरूले उत्पादन गरेका तरकारी तथा फलफुल चाँडै भण्डारण गराउनका लागि लागि परेको दाबी गरेको छ।
यस्तै गर्मी मौसममा उत्पादित तरकारी तथा फलफुल बिग्रिने भन्दै किसानलाई चाहिँ आफूहरूलाई चिन्ता बढेको नगरपालिकाले जनाएको छ। हामी गर्मी लागिसक्यो सन्तोषजी, गर्मी लागिसक्यो। मन्थलीमा यसपालि हामीले देख्यौँ धेरै तरकारीहरू उत्पादन भयो, धेरै फलफुलहरू पनि उत्पादन भएको छ। त्यो फलफुल तरकारी यो वर्षदेखि हामीले कम्तीमा चिस्यान केन्द्रमा राखेर किसानहरूलाई चाहिँ पछिसम्म त्यसलाई चाहिँ राख्न सकेदेखि किसानहरूलाई एउटा राम्रो प्रतिफल मूल्य दिन सकिन्थ्यो। त्यो कुराहरूमा हामीले हस्तान्तरण गरेर दाखेरि तुरन्त नगरपालिका कार्य सञ्चालन विधि बनाइसक्ने तयारी गरिराखेका छौँ। हामीले अलिकति हामी नजानेको हुनाले प्रदेशले पनि केही चिज सहयोग गर्छ कि भनेर राखेका थियौँ र चाँडो त्यो हस्तान्तरण भएर आइदिएको भएदेखि हामीले किसानको तरकारी चाहिँ त्यहाँ राख्न सक्थ्यौँ र त्यसले सजिलै हामी चाहिँ उत्पादनलाई चाहिँ व्यवस्थित गर्न सक्थ्यौँ। त्यो अवसरबाट हामी चुकेका छौँ। निर्माणाधीन चिस्यान केन्द्र निर्माण व्यवसायीले गएको असार मसान्तसम्म निर्माण सकेर हस्तान्तरण गर्नुपर्ने भए पनि समय सकिएको 10 महिना बित्दा समेत निर्माण सकिएको छैन। यसरी चिस्यान केन्द्र निर्माणमा भएको निर्माण व्यवसायीको लापरवाहीले स्थानीय निराश बनेका छन्। खोज खबरका लागि रामेछापबाट नवराज विश्वकर्मा र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा रामेछापका किसान चिन्तित छन्। सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि ठेकेदारको लापरवाहीका कारण अझैसम्म अलपत्र अवस्थामा छ। यता जाजरकोटको 32 किलोवाट क्षमताको अय्यारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 550 घर परिवारको बिजुली बाल्ने सपना अधुरै छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।